मिसिलमा बोलेको कुरा, मिसिलमा भएको कुरा मात्रै बोल्छु म, यो मेरो मनगढन्ते कुरा होइन। जिम्मेवार छैन होला मलाई, मैले तपाईँलाई राम्रो चिनेको छु, प्रश्न हेर्नुहोस् मेरो फेस। सङ्घ संस्था त्यसरी लागि पऱ्यो, तपाईँलाई पर्सनली चाहियो भने पर्सनली नाम दिन्छु म तपाईँलाई। मेरो डिबेट चल्यो हाम्रो सङ्घमा, अध्यक्ष थियो यहीँ हुनुहुन्छ, मैले उहाँलाई भनेको थिएँ अहिले यहाँ हाम्रा मलाई, म एकदमै बोल्न सक्ने स्थिति पनि छैन। नेपालमा सर्वधर्मको महा एकै गर्ने मान्छे मै हो। गुरुजीको तर्फबाट बहसको सिलसिलामा मैले सर्लाही जिल्ला अदालतदेखि उच्च अदालतसम्म बहस गरेको र यो मिसिलको अध्ययन गरेका छु। लामाको पनि क्यालिटी फरक हुन्छ, कोही चाहिँ खालि त्यो मृत्यु कार्यहरू गरेर चामल पोको पार्ने पैसा गर्ने लामा। हाम्रो यस बोधिसङ्घ धर्मसङ्घ मैत्री गुरुको यस मुद्दामा चाहिँ रहनुहुने हाम्रो वकिल मनोहर झाबाट केही कुरा प्रश्न गर्ने हुनुहुन्छ, त्यहाँ अधिवक्ता हाम्रो मनोहर झा अगाडि आइदिनु अनुरोध गर्दछु। म अधिवक्ता मनोहर झा यहाँ सबैमा मैत्री मङ्गलम र नमस्ते प्रणाम। म यो मुद्दाको बहसको सिलसिलामा, गुरुजीको तर्फबाट बहसको सिलसिलामा मैले सर्लाही जिल्ला अदालतदेखि उच्च अदालतसम्म बहस गरेको र यो मिसिलको अध्ययन गरेका छु। अहिले जुन वाचन भयो यहाँ प्रेस विज्ञप्ति जुन वाचन भएको छ, त्यो मिसिलकै आधारमा मुद्दाको सन्दर्भमा कुरा गर्ने हो भने जाहिरी, अब एउटा जानकारीको लागि मैले के भन्छु भने, कुनै पनि यहाँ सबैलाई थाहा छ, यहाँ मोटामोटी जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई के थाहा छ भने, यो जाहिरी सबभन्दा पहिला पर्छ, कुनै घटना घट्छ जाहिरी पर्छ। जाहिरी भनेको एउटा सूचना मात्रै हो, त्यो सूचना अनि त्यसपछि अनुसन्धान सिलसिला सुरु हुन्छ। वारदात यसको यो 73-420 वारदात भनेर जानकारी हुन्छ, 73-420 घटना, त्यसपछि यसमा अनुसन्धान सुरु हुन्छ। त्यो कस्तो हुन्छ भने, त्यो 73-420 वारदात भन्छ, जाहिरी चाहिँ तपाईँको 76-10-23 मुद्दा दर्ता हुन्छ। 76-10-23 दर्ता कसरी हुन्छ भन्नुहुन्छ भने, मिसिलमा बोलेको कुरा, मिसिलमा भएको कुरा मात्रै बोल्छु म, यो मेरो मनगढन्ते कुरा होइन। जे कुरा मिसिलमा छ आदेश पनि हेर्नुहुन्छ, त्यसमा जाहिरी पर मुद्दा दर्ता हुनुभन्दा पहिल्यै चाहिँ घटना विवरणको कागज पनि तयार भएको देखिन्छ क्या। हजुरहरू मिसिल हेर्नुभयो भने त्यहाँ प्रष्टै छ, जिल्ला थुन्सेकको आदेश गर्दाखेरि, गुरुजीको आदेश गर्दाखेरि त्यो आदेशमा पनि कोड गरेको छ है, त्यो मिति हेर्नु होला। त्यो मुद्दाको दर्ता हुनुभन्दा पहिलाकै, त्यो जाहिरी दर्ता हुनुभन्दा पहिलाकै पूर्व पहिल्यै घटना विवरण कागजको पनि बनिसकेका छ। 75 जुन कानुन आयो बालबालिका ऐन, त्यो बालबालिका ऐन हामीलाई आकर्षित हुने हो कि होइन? बालबालिका ऐन बनाएर मात्रै यो मुद्दा सिर्जना गरियो हो। 75 बालबालिका ऐन आयो, मुद्दा 76 दर्ता भयो, सम्बन्धित पीडित भनिने व्यक्ति 75 उहाँ उजागर आइसक्नु भएको छ र उहाँलाई यही न्युज र मिडियामा आएकै मिडियाकै कटिङ्सहरू पनि छन् हामीसँग, त्यो मिसिलमा संलग्न छ, त्यो मैले ल्याएको छु, मिसिलमा संलग्न छ, हजुर हेर्न सक्नुहुन्छ हजुरहरू। उहाँलाई प्रहरीले फर्काइसकेको अवस्था हो, त्यहाँ प्रहरीले फर्काइसकेर के भनेर फर्कायो भने, तपाईँको मुद्दा त मुल्केन 2020 अन्तर्गत दर्ता हुने हो, किनभने 73-420 घटना भन्नुहुन्छ, यो त अहिले आकर्षित हुँदैन भनेर एक लट चाहिँ उहाँलाई फर्काइसक्यो। किनभने त्यो मुल्केन 2020 आकर्षित हुने हो त्यो केसमा, र त्यसमा 6 महिनाको हदम्याद छ। हदम्यादको कारणले गर्दा यो मुद्दा चाहिँ हामी पछाडि पढ्छौँ, पछाडि भोलि चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, नेपाल सरकार यो मुद्दा हार्छ, त्यस कारणले यो मुद्दा चाहिँ दर्ता गर्न मिल्दैन। त्यसपछि कुनै अमुक एउटा अब न्युज मिडिया खडा हुन्छ, लागि पर्छ यसमा, अब त्यसपछि यो बालबालिका 2048 खारेज हुन्छ। हेर्नुहोस्, बालबालिका खेल कहाँ सुरु हुन्छ भने, 2075 बालबालिका 75 बन्दाखेरि बालबालिका 2048 खारेज हुन्छ। अब त्यो टेकेर आउँ भन्दा पनि, बालबालिका क्रिस बनाएर ल्याइएछ त्यो पनि टेकेर आउँ भन्दा त्यसमा 1 वर्षको हदम्याद छ। अब 73-420 वारदात भन्दाखेरि त 73-420 जुन त्यति बेलाको कानुन हो त्यो आकर्षित हुने हो, त्यो नभइसकेपछि त्यो 75 चाहिँ बनाइन्छ कानुन, कानुन 75 बनाइन्छ, बालबालिका 2048 हामीसँग हुँदा हुँदै त्यति राम्रो कानुन हामीसँग 2074 पनि आइसकेको छ होइन? मुल्केन त हामीसँग फेरि यो अहिले नयाँ कार्यविधि, नयाँ फौजदारी संहिता त हामीसँग आइसकेको अवस्था छ,
तो यो अनुसार पनि हामीले गर्न सकेनौ त बालबालिका ऐनमा त्यो किसिमको प्रोभिजन हाल्न लगाएर त्यो मुद्दा त्यसरी सिर्जना गरिएको अवस्था हो यो प्रश्न देखिन्छ यो सम्पूर्ण कुरा हामीले यो घटना विवरण कागज से जारी पर्नु भन्दा पहिले पनि घटना विवरण कागज बनिए यो सबै कुरा हामीले बहसको दौरान उठाएकै हो यो बाहुनबाद गरेको बाहुन र क्षेत्रीय मात्र हुँदैन मेरै जस्तो मङ्गल दर्शन गरेको मान्छेमा पनि बाहुनबाद हुन्छ हिजो भन्दै थियो सुभाष चन्द्र नेम्बाङभित्र पनि बाहुनबाद केपी ओलीभन्दा धेरै छ भनेर भन्दै थियो यो बाहुन क्षेत्रीय विरोध होइन बाहुनबादको विरोध हामीले गरेको छौँ त्यसैभरि यस्ता तपाईँहरू जति मिडियाहरू हुनुहुन्छ यो मिडियाले किन यो कुरा लुकाउनुहुन्छ तपाईँहरू हाम्रो कुरा जनता कान कानमा किन पुऱ्याउनुहुन्न आँखा देख्नेमा किन पुऱ्याउनुहुन्न तपाईँहरू राज्यको चौथो अङ्ग राज्यले सेन्सर लगाएर यो तपाईँहरूको कुरा एडिट गरेर फाल्छ राज्यको विरुद्धमा बोलेको कुरा तपाईँहरूले हाइलाइट गरिदिनुहुन्छ लोलोलाई गरेर तपाईँहरू मान्छे भने निर्भीक भएर यस्ता कुराहरू तपाईँहरूले पुऱ्याउनुहोस् गाउँ गाउँमा पुरा कन्दरामा पुऱ्याइदिनुहोस् संसारभरि पुऱ्याइदिनुहोस् तपाईँहरूको पनि मूल्याङ्कन हुन्छ भोलि हामीले लिखित बहस नोट पनि पेस गरेका छौँ यो सबै कुरा पेस गरेका छौँ हामीले बकायदासितले पेस गरेका छौँ के मात्रै आधार हो त भन्दाखेरि हाम्रो यहाँ एउटा सोसियल कन्सेप्ट के हो हाम्रो यहाँ एउटा अलिकति कन्सेप्ट के छ भने छोरी मान्छेले यो खालको आरोप लगाइदियो भने यो मुद्दामा हामीले यदि गलत छोरी मान्छेलाई सपोर्ट गर्ने गरी फैसला गरेनौँ भने न्यायाधीशहरूले चाहिँ सोच्ने परिपाटी के विकास के भएको छ भन्दाखेरि म त यो फैसलामा घुस खाएर फैसला गरेको हो कि यो कुरा मैले आज दोहोऱ्याउँदैछु फेरि यो कुरा मैले आजभन्दा पहिला उहाँहरूकै यो कार्यक्रम पत्थरकोटमा पनि मैले बोलिसकेको अवस्था हो के हुन्छ किन हुन्छ यस्तो भन्दाखेरि हामी तथ्यमा जाँदैनौँ सत्य तथ्य घटना के छ मिसिल त हामीले तयार गरे होइन नि मिसिल त नेपाल सरकारले लिएर आउने हो र नेपाल सरकार भनेको कसलाई भन्छौँ हामी नेपाल सरकारको तिनवटा अङ्ग छ तिनवटा अङ्ग कानुन बनाउँछ एउटा अङ्ग कानुन बनाउँछ एउटा अङ्गले चाहिँ त्यसलाई कार्यान्वयनको प्रक्रियामा लान्छ र त्यो कार्यान्वयन चाहिँ ठिक छ छैन र बनाएकै ऐन कानुन ठिक छ कि छैन व्याख्या गर्ने त फेरि त्यही अड्डा हो नि त त्यही अदालत हो नि त यो तिनवटाले आफ्नो सजग रूपले काम गर्दैन भने यो आफ्नो सबैले आफ्नो ठाउँबाट राम्रोसँग काम गर्दैन भने समाज चल्न गाह्रो छ र यो कानुन पनि समाजकै लागि बनाउने हो हाम्रै लागि कानुन बनाउने हो त्यसर्थ मेरो भनाइ के हो भने यो यसरी चाहिँ एउटा थाहा देखादेखि किनभने कानुन रेट्रोस्पेक्टिभ हुनुहुँदैन एक्सपोस्ट फ्याक्टो लको यही सर्वोच्च अदालतले व्याख्या गरेको छ हामीले देखायौँ हतियारको प्रश्न त हामीले जतिखेर पनि उठाउन पाइयौँ भने निर्णय नम्बर हामीले 6690 सर्वोच्च अदालतको व्याख्या पनि हामीले पठाएर देखायौँ यहाँ भ्रम के नहोस् भन्दाखेरि अब के होला भने वकिलहरूले राम्रैसँग गरे भने त्यस्तो पनि होला त्यो पनि भ्रम नपाल्नुहोस् यो के छ भन्दा हाम्रो सिस्टमको दोष हो हाम्रो माइन्डसेटको दोष हो माइन्डसेट के छ भन्दा छोरी मान्छेले आरोप लगाउँदैमा चाहिँ यो सक्यो भन्ने छ किन भन्दै तपाईँले अहिले ज्वलन्त अर्को उदाहरण दिन्छु तपाईँ हामी सबैले हेरौँ अहिले केटा मान्छेले एउटा उदाहरण मात्रै दिन्छु केटा मान्छेले चाहिँ अहिले सम्बन्ध विच्छेदको मुद्दा लिएर गयो अदालतमा भने उसलाई छिटो सम्बन्ध विच्छेद हुँदैन गाह्रो बनाउँछ तर छोरी मान्छेले लिएर गयो भने सम्बन्ध विच्छेद तुरुन्तै हुन्छ फैसलाको पूर्ण पाठको हामी पर्खाइमा छौँ पूर्ण पाठ आइसकेपछि हामी निश्चित रूपमै उच्च अदालत अहिले नामाकरण भएको छ उच्च अदालत जनकपुर हामी जान्छौँ अब हामीले न्यायालयसँग आश गर्ने त हो नि बाटो बताइदिने हो हामीले देखाइदिने हो हामी प्रष्ट गरिदिने हो यो कुरा छ है मिसिलमा यो कुरा छ कानुन यो छ त्यस कारणले गर्दाखेरि हाम्रो हकमा यो हुनुपर्छ भन्ने कुरा हामीले उजागर गरिदिने र देखाइदिने हो मैले हजुरलाई नै भन्दैछु र हजुर उता जानुभयो उत्तर सुनिहाल्नुहोस् त्यो के हो भने सङ्घ संस्था कसरी लागि परिया छ भन्ने कुरा पनि हामीले अदालतमा उठायौँ है किनभने हामी त जाहेरी हामी त मुद्दाको मिसिल अध्ययन गरेर बोल्ने मात्रै हो हामी मुद्दाको मिसिलमा बस्यो रहेर त्यतिभित्र मात्रै बस्ने हो त्यसमा चाहिँ के देखिन्छ भने यो जाहेरी जुन दिएको छ त्यो जाहेरीमा उहाँले के भन्नुहुन्छ पीडितले भने म एक डेढ हप्तापछि त्यहाँबाट निक्लेर उहाँबाट फुकेर म चाहिँ काठमाडौँ आएको छु भन्नुहुन्छ क्या त्यो काठमाडौँ आइसक्नुभयो कहिले भन्दा 73-4-20 दरमियानमा आसपासमा आइसक्नुभयो भनेपछि उहाँ त त्यहाँबाट फुकिसक्नुभयो भनेपछि त्यतिखेर देन एन्ड देयर किन चाहिँ आउनु भएन भनेपछि उहाँ के गर्नुभयो भन्दा र उहाँ आफै पनि र उहाँसँग सँगै बस्ने आनी जुन हुनुहुन्छ त्यो बकपत्रमा मुद्दाको मिसिलको बकपत्रको कुरा गर्दैछु त्यो आनीले पनि के भन्दै हुनुहुन्छ भन्दाखेरि उहाँ चाहिँ फलानु फेरि अहिले नामै किटान नगरिदिउँ है म यहाँ युट्युबमा फेरि छरपष्ट छ है युट्युबमा हजुरले हेर्न सक्नुहुन्छ मजाले कतिपय कस्तो छ भने अब मैले अहिले भनिसकेँ अब छोरी मान्छे छोरा मान्छे समान छौँ हामी केही फरक छैन
तर कानुन चाहिँ कता कता असमान जस्तो पनि बनिया जस्तो देखियो नि त. समानताको कुरा गर्ने हो, कानुन असमान भयो, व्यवहार असमान भयो नि त. त्यो हिसाबमा सबै सबैले समान लागू हुनु पऱ्यो भन्ने पनि हाम्रो तर्क हो. यो मैले एउटा कानुन व्यवसायको नाताले मात्रै भनेको हो. त्यसमा उहाँ चाहिँ के हो भने देखियो क्या, नेपाल सरकारले साक्षी राखेकै व्यक्ति मिडियामा आएर बोलेको, आज होइन 5 वर्षभन्दा पहिला अगाडिको भिडियो. किनभने मुद्दामा बहस गर्न जान्छु, न्यायाधीशले केही प्रश्न सोध्ला भने मैले पनि त्यो अध्ययन गरेँ, हेरेँ. त्यस कारणले के हो भन्दा उहाँ धेरै नै सङ्घ संस्थामा आइसक्नुभयो, धेरै सङ्घ संस्था पछाडि लाग्यो, त्यसपछि को लाग्यो भन्ने कुरा मैले भनिरहनु पर्दैन. तपाईँलाई यदि चाहियो भने म यहाँ चाहिँ सार्वजनिक गर्दिनँ, तपाईँलाई पर्सनली चाहियो भने पर्सनली नाम दिन्छु, म तपाईँलाई पर्सनली नाम दिन्छु. एक एक गरेर तपाईँहरूलाई एक एक, मसँग त्यति समय पर्याप्त छ होइन, म सबैजनालाई एक एक दिनै भन्नुहुन्छ भने म एक एक दिनै दिन तयार छु होइन. तर अहिले अहिले यो म भन्दिनँ तपाईँलाई, तर एक एक दिन तयार छु. शक्ति चामलिङजी राई राई एनएमओ क्रान्तिकारी केन्द्रीय अध्यक्षले उहाँले केही शब्द राख्नुहुन्छ. धन्यवाद, धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, सभाका सभाध्यक्ष महोदय, सम्पूर्ण बुद्धि धर्म कानुनीहरू, पत्रकार बन्धुहरू, प्रहरी प्रशासन, बुद्धिजीवी, व्यापारी, सम्पूर्ण किसान, सम्पूर्णमा मैले सबैलाई एकमुठ सम्बोधन गरेँ. र यो 2007 सालतिर बिपी कोइरालाले भन्नुभएको शब्दबाट मैले सम्बोधन गरेँ तपाईँहरूलाई. सम्पूर्ण उपस्थित भएका नेपालका आर्य तथा अनार्य सबैलाई मैले एकमुठ मानववादीको चाहिँ मैले अभिवादन गरेँ. र मेरो नाम सती तामिङ राई, परिचय पनि म गराउँछु तपाईँलाई मेरो. र म मङ्गोल नेसनल क्रान्तिकारी सङ्घीय सभाको प्रेसिडेन्ट हो. र मेरो यो परिचय र तपाईँहरूलाई मैले आज यो एउटा धर्मगुरुको बारेमा भएको प्रेस मिटमा उपस्थित भएर मेरो 2-4 कुरा राख्न पाउँदा मलाई खुसी लागेको छ. तर खुसी मान्नुपर्ने कुरा मैले केही पनि देखेको छुइनँ. भन्नै पर्दाखेरि धर्मगुरुको 2073 साल म वारदात भएको केसलाई आज 2081 सालमा लगेर जेल चलान गरे हिजो जिल्ला अदालतले. र म सठिकमा भन्छु, म टिका टिप्पणी गर्न मात्रै आएको र बस र तर्कहरूका अधिवक्ता र न्यायाधीशजीहरूले गर्नुहुन्छ. मैले बुझेका कुराहरू म जान्ने त केही पनि होइन, म केही पनि जान्दिनँ. म जान्ने भगवता अदृश्य भगवान् भएर म तपाईँले नदेख्ने गरी आउने थिएँ, म भएर आएँ यति हो. तर अलिकति मैले बुझेको कुरा तपाईँहरूलाई म प्रस्ताव गरेको छु. गुरुको नाममा जुन गतिविधिहरू भइरहेको हामीले पनि निहालिरहेको छौँ, हाम्रो सङ्गठनले पनि हेरिरहेको छ. यो देशको एउटा मूलवासीको नाताले मैले देशको कुना कन्दरा मेचीमा आकालीमा हिँडेर यस्ता कुराहरू बुझ्दै अनुसन्धान गर्दै हिँडिरहेको छु. र धर्मगुरुको बारेमा अन्तर्राष्ट्रले पनि आएर खोज अनुसन्धान गरेर गइसकेको हो. र धर्मगुरुले जुन कुराहरू उठाउनु भएको छ त्यो मानवता, सम्पूर्ण पशुपन्छीदेखि लिएर मानव बचाउने कुरामा उहाँको चाहिँ सन्देशहरू गएको छ. र यो 2073 सालको केसलाई लगेर जब 81मा यसरी फैसला गरेर जेल चलान गरिन्छ भने यहाँ पक्कै पनि दालमा कुचकाल आए. हामीले यो देशमा न्याय मरेको महसुस गरेका छौँ. न्याय मर्छ भने न्यायलाई बचाउनको निमित्त अन्यायको विरुद्धमा अन्यायलाई समाप्त पार्न अन्याय गर्नुपर्छ, मेरो भनाइ हो. यो देशमा न्याय मरेको छैन भने यो देशको संविधानलाई पल्टाएर हेर्नुहोस्, यो संविधान कागजको खोस्टो होइन. आज संविधान मृत अवस्थामा छ. आज अघि अधिवक्ताज्यूले भन्नुभएको कुरा मैले अलिकति मैले पोइन्ट गरेँ. जो विवेकले यहाँनिर चाहिँ न्यायाधीशहरूले आफ्नो स्वविवेकले यहाँनिर निर्णय गरिन्छ भने आज तात्विक न्याय मात्रै हुँदैछ. यहाँनिर 3 किसिमको न्याय हुन्छ, कानुनी न्याय हुन्छ, सामाजिक न्याय हुन्छ, एउटा तात्विक न्याय हुन्छ. त्यो तात्विक न्याय कस्तो अवस्थामा दिइन्छ भन्दा जुन कानुन निष्क्रिय भएको छ, मृत अवस्थामा छ, कानुनले कामै गर्न नसक्ने अवस्थामा तात्विक न्याय दिइन्छ मान्छेलाई. र त्यो तात्विक न्याय दिनु भनेको त्यो न्याय दिने व्यक्तिको विवेकमा भर पर्छ. जसलाई माया लाग्छ त्यसलाई त्यसलाई छुटकारा हुन्छ, जसलाई रिस उठ्छ त्यसलाई कानुन बलियो बनाएर कोटघरीमा हालिन्छ. आज मैले महसुस गरेको यो कुरा हो. तर केही छैन, आज निर्दोषहरू धर्म र सत्यको पक्षमा उभिनेहरू आज प्रक्रिया पुऱ्याएर देशको काला कोठरीमा बसेका छ. अपराधीहरू सत्तामा बसेर शासन गर्दैछ. भोलि त्यो अपराधीहरूलाई त्यो जेलमा लगाएर त्यो जेल भत्काएर निकाल्ने पावर पनि जनतामा छ. लोकतन्त्र भनेको जनतामा शक्ति सम्पन्न एउटा
व्यवस्था हो। आज नेपालमा लोकतन्त्रको पास भइरहेको छ, नेपालको लोकतन्त्रलाई असफल बनाउनको निमित्त विभिन्न किसिमको चलखेल भइरहेको छ। फर्दर त्यस्ता किसिमको चलखेल गर्नेहरूको हामीले एक एक गरेर हिसाब किताब राखेका छौँ। लोकतन्त्र भनेको राजा बस्ने ठाउँमा तपाईँ र हाम्रो छोरा जनताको छोरा राष्ट्रपति भएर बस्ने अधिकार हुन्छ भने निरङ्कुश पञ्चायती राजा निरङ्कुश राजाको दरबारमा अपाङ्ग भए पनि राजा हुन्छ हो, जहाँ जहाँ नियमन छ त्यसलाई त्यस्तो व्यवस्थालाई परास्त गरेर लिएको जनताले बलिदान दिएर लिएको लोकतन्त्रमा आज निर्दोषहरू प्रक्रिया पुऱ्याएर कानुनी प्रक्रिया पुऱ्याएर नीतिगत रूपमा आज जेलमा सरिनु परेको छ। निष्पक्ष कि न्याय विजय छैन यो देशमा। संविधान हेर्नुहोस् पल्टाएर त्यो संविधानको प्रारम्भिकमा के भनेको छ, यो संविधान बाज्यको खण्डमा बाज्यको अक्षम अमान्य हुनेछ भनेको छ। त्यसैले प्रारम्भ नै देश धर्म निरपेक्ष हुनेछ भनेर लेख्या छ, धार्मिक स्वतन्त्रताको हक हुनेछ भनेर लेख्या छ। धर्म निरपेक्षता घोषणा भएको देशमा गाईगोर खानालाई किन जेलमा छोडाइँदैछ, त्यो बाजुरी बाजेन कानुन। त्यस्तैले मृत अवस्थामा रहेको कानुन प्रयोग गरेर सोझा साझालाई कालाकोट गरीमा कहिलेसम्म राख्न सक्नुहुन्छ तपाईँहरू? सत्ता र शक्तिको राजनीतिको आरमा बसेर तपाईँहरूले गरेको ज्यादा टिकाउन तपाईँहरूले एक दिन त्यसको सामना गर्नु निकै गाह्रो पर्नेछ। तपाईँहरूको निमित्त नेपालमा सदाको लागि घाम बस्ताउनेछ होसियार शासक वर्गहरू। तपाईँहरूको हातमा सधैँभरि सत्ता र शक्ति रहँदैन, हिजोका राणा शासन पनि समाप्त भएको यही माटोमा, शासक पनि समाप्त भएको यही माटोमा, तपाईँहरू बाहुनवादले तपाईँहरू रङ्गिएर तपाईँहरूको बाहुनवाद अब समाप्त हुनु धेरै छैन। यो बाहुनवादको प्रकाश त म ठोक्वा दिएर भन्छु। त्यस कारणले गर्दाखेरि यो कानुनै 75 आएर त्यसरी 76 ल्याएर कानुन बनाएर मुद्दा दर्ता गर्ने आवश्यकता त थिएन नि। तपाईँको 73-4-20 पछि तुरुन्तै केही दिनपछि छुटकारा त्यहाँबाट उम्किसकेपछि त मुद्दा दर्ता गर्न सकिन्थ्यो होला नि त। जीवितै थियो कानुन त्यतिखेर, त्यही कानुनअनुसार आउनु पर्थ्यो होला नि त, किन आइएन भन्दाखेरि त्यहाँनिर त्यो पैसा चोरीकोदेखि लिएर यो कुराहरू मिडियामा आएकै छ, पैसा चोरीको कुरादेखि लिएर त्यो कुराहरू भित्री कुराहरू त्यो जुन कुरा छ त्यो कुराहरू त कसैले उजागर गर्दैन के। त्यस कारण त्यो मिसिलका कुराहरू हामीले अध्ययन नै नगरिकन उहाँ यसरी दोष त्यो कुराले, त्यस कारणले गर्दा मैले चाहिँ हामीले त्यहाँ बहस नोट पेस गरेका छौँ, त्यो बहस नोटलाई खण्डन गर्ने गरी किन मलाई तब न्याय पर्छ, मेरो म एउटा पक्षको बिहाफमा बोलेको, मलाई तब न्याय पर्छ जब मेरो दलिललाई मेरो तर्कलाई खण्डन गर्ने गरीको फैसला आउनु पऱ्यो नि त। सिर्फ एउटा चाहिँ एउटा पीडितले बोलिदिएको भरमा, पीडितले एउटा जाहेरी दिइदिएको भरमा, त्यतिको भरमा तपाईँले चाहिँ गर्नुहुन्छ भने त घटना विवरण कार्य त्योभन्दा पहिलाको मितिमा कसरी बन्छ? अर्थात् त्यो कसरी बन्यो भन्दाखेरि पहिले एउटा जाहेरी त्यो दत्ता भइसकेको बेला छ, त्यसको आधारमा त्यो घटना विवरण कागज बन्यो, पछि यो कानुन निर्माण गर्यो अनि फेरि चाहिँ मुद्दा दर्ता गरियो। डिजाइन त छ नि त, यो डिजाइन कसले बनाउँछ? जसले फन्डिङ गर्छ त्यसले डिजाइन बनाउँछ। हामीले बहस नोटमा पूर्ण रूपमा लेखेर हामीले कोर्टमा बहसमा उठाएको छौँ, कोर्टमा बहसमा हामीले गरेका छौँ, होइन गरे हो हामीले गरेका छौँ बहस। सर्वोच्चको एउटा नजिर के छ भने, सर्वोच्चको एउटा नजिर 66-90, म हजुरहरूलाई अहिले पनि टिपाई पनि दिन्छु, त्यो 66-90 त्यो नजिरले के भन्छ भने, त्यो चार्जसिटको विषयको हत्याको विषय हो। हामीले टेक्निकली यसमा क्वेसन के हो भन्दै मुद्दाको सन्दर्भमा भने 66-90 नजिरले के भन्छ, 66-90 निर्णय नम्बरले भने हत्याको प्रश्न जहिले सुकै उठाउन पाइन्छ है भनेर सर्वोच्चले बोलेको कुरा हो। अब सर्वोच्चको व्याख्यालाई जिल्ला अदालतले नमानिदा अब हामी के गर्न सक्छौँ? फैसला गर्दाखेरि हामीले के गर्न सक्छौँ? त्यो खालको फैसला गर्छ नै भने, किनभने हामीले यो सबै कुराहरू लेखेर बहस नोटमा न्यायाधीशले पछि हाम्रो बोलेको कुरालाई नटिप्ला भोलि भनेको कुरालाई याद नगर्दा भनेर नै हामीले के गर्यौँ भन्दा बहस नोट लिखित बहस नोट पेस गर्छौँ भनेर हामीले डिमान्ड गऱ्यौँ, त्यो उहाँले दिनु पनि भयो र बहस नोट लिखित रूपमा हामीले हेर्न सक्नुहुन्छ, हरेक कुराको प्रश्नको उत्तर त्यहाँ पाउनुहुन्छ। चार्जसिटको च्यालेन्ज गरेका छौँ, जाहेरीका विषयवस्तुका कुराहरू सम्पूर्ण कुरालाई हामीले लिखित रूपमा च्यालेन्ज गरेर र यो खण्डन गरेर हामीलाई चाहिँ सजाय गर्नुहोस् या हामीलाई सफाइ दिनुहोस् भनेर मैले हामीले चाहिँ त्यहाँ गरेका छौँ।
हामी दोषी छौँ भने सबै के अरे हामीलाई सजाय हुन्छ, तर हामी निर्दोष छौँ भने हाम्रो कुरामा तपाईँ सहमत हुन्न भने तर मेरो बहस नोटलाई खण्डन गर्ने गरी गर्नुहोस् भनेर हामी लिखितै बहस नोट पेस गरेका छौँ। यसमा के भयो भने मैले अघि भने अब हजुरले माइन्ड सेटको जुन भनिरहे मैले किन भने माइन्ड सेट भने हाम्रो माइन्ड सेट त्यस्तो छ है, अझै पनि म विनम्रतापूर्वक भन्छु, म हाँसेरै भन्छु, न्यायालयको माइन्ड सेट के छ भने नि अहिलेको न्यायाधीशहरू, अब म एउटा कुरा किन यसरी भयो त भन्दा जिल्ला न्यायाधीशहरूको के हुन्छ भने कसरी आएको हुन्छ भने त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है हजुर। जिल्ला न्यायाधीशहरू चाहिँ हजुरको कोही कोही जिल्ला न्यायाधीशहरू त सुब्बाबाट खरदारबाट पनि जाहिर, म फेरि त्यसलाई हेपेको होइन है, फेरि मैले अन्यथा भने होइन है, फेरि त्यसरी के हुन्छ भने उहाँहरूको मुटु अलिक सानो हुँदो रहेछ र उहाँहरूलाई त्यसरी नै सप्रेस गरेर पनि माथिल्लाहरूले राख्या हुन्छ, नियुक्ति गरे हुन्छ, अनि त्यो नियुक्ति त्यसरी भएको हुँदाखेरि के हुँदो रहेछ भने मैले यसरी फैसला गरेँ, म साइकोलोजी भन्दैछु क्या, जजेसहरूको माइन्ड जजेसहरूको चाहिँ मैले साइकोलोजी भन्दैछु, त्यो साइकोलोजी हुँदो रहेछ होइन, त्यो साइकोलोजी के हुँदो रहेछ भन्दाखेरि यसो पछि बनाएर पहिलाको घटनालाई के छ अन्तर्राष्ट्रिय मान्यता र नेपालको सर्वोच्च अदालतले त्यसलाई अङ्गार गरेको संविधानको धारा 20:4 हेर्नुहोस् र कानुन व्याख्या सम्बन्धी ऐनको 3:9 हेर्नुहोस्, त्यसको प्रतिवादनात्मक वाक्यांश के, हामीले हाम्रो कानुन नमान्ने हो र हामीले नै बनाएको कानुन नमान्ने हो र अमेरिकादेखि लिएर सारा देशले सारा संसारले मानेको र एक्सेप्ट गरेको जुन प्रिन्सिपल छ नि लिगल प्रिन्सिपल क्रिमिनल लको जुन लिगल प्रिन्सिपल छ त्यसलाई त हामीले मान्नुपर्ने होला नि कि त्यसलाई हामी नमान्ने, फन्डामेन्टल राइट हामी मान्ने कि नमान्ने प्रश्न अहम यो हो। त्यसले के भन्छ भने घटना जुन बेलाको जुन घटना हो त्यही बेलाको कानुन आकर्षित हुन्छ, पछि बनेको कानुन पहिला भएको घटनाको डेटको लागि आकर्षित हुँदैन है भनेर यो व्याख्या छ नि त, त्यो हाम्रो दलिल हो कि तपाईँहरूको यो दलिल हो, तर कानुनले जुन नयाँ कानुन बनाएर चाहिँ दण्ड सजाय फैसला गर्यो त्यसको आधारमा चाहिँ प्रमाण पाइयो भन्ने कानुनी व्यवस्था छ है, गर्नै पाइएन भन्ने कानुनी व्यवस्था छ, त्यो पछि बनेको कानुनले जुन दिनमा घटना छ नि त्यो बेलाको जुन कानुन जीवित छ त्यतिखेरको जुन कानुन थियो भले अहिले खारेज होस् तर त्यतिखेरको जुन कानुन थियो त्यही कानुन अनुसार चाहिँ मुद्दा दर्ता गर्ने र त्यही अनुसार गर्ने हो भन्ने चाहिँ त्रुटि हो, यसमा न्यायालयले त्रुटि गरेको छ तर त्यसलाई सच्याउनलाई उच्च अदालत छ भन्ने कुरा छ, अब उच्च अदालत हामी जान्छौँ त्यसमा, हामी उच्च अदालत जान्छौँ यो फैसला हामीले चाहिँ त्रुटि भन्छौँ। अध्यक्षलाई चाहिँ थोरै प्रश्न राखिदिनुहोस् किनकि आज पत्रकार साथीहरू धेरै बिजी छन् त्यही भएर यो धेरै लामो भइरहेको छ, मलाई प्लिज अलिक सर्टकटमा चाहिँ धन्यवाद हाम्रो अधिवक्ताज्यूलाई। तपाईँहरू पत्रकारले चिन्नुभएको छैन होला मलाई, मैले तपाईँलाई राम्रो चिनेको छु, प्रश्न हेर्नुहोस् मेरो फेस, देशको हरेक ठाउँमा गएर बोलेको छु, मैले अन्यायको विरुद्धमा बोलेको छु, मलाई धेरै ठाउँमा गिरफ्तार गरिएको छ, मलाई धेरै ठाउँमा गिरफ्तार गरेर मलाई मेरो मुखमा बिर्को लगाउने कोसिस गरियो, भूमा फेरको प्रक्रिया पुऱ्याउनलाई यहाँ कानुनी प्रक्रिया पुऱ्याइयो, अध्यक्षहरूलाई गाउँपालिकाको अध्यक्षहरूलाई खाली लेटर प्याडमा सही गरेर ल्याउनसम्म लगाइयो तर मानेन, किन भन्दा मैले बोलेको र मैले गरेको काहीँ पनि अन्याय छैन, मैले बोलेको अन्यायको विरुद्धमा छ, न्यायको पक्षमा छ, यहाँ मान्छे भएर जन्मेपछि मान्छे भएर बाँच्ने अधिकार सुरक्षित हुनुपर्छ यो माटोमा, यहाँ कसैको हत्याङ्क्ष हुनुहुँदैन, निर्बल पन्त जस्ताहरूको बलात्कार गरेको आज केस कहाँ गइसक्यो, यहाँ मान्छे मार्नेहरू छाती फुकाएर हिँड्ने आज प्रक्रिया पुऱ्याएर चाहिँ यहाँ निर्दोष मान्छेहरूलाई कति दिन तपाईँहरू सडाउनुहुन्छ, यहाँनिर छोडिँदैन, मान्छेको चेतना नआइन्जेलसम्म मात्रै तपाईँको कानुन काम लाग्ने हो, तपाईँको कलम भाँचिन्छ भोलि, तपाईँले थुन्ने भोलि जति तपाईँहरूले देशैभरि थुन्ने तपाईँहरूको चाहिँ कालो कोठारीहरूको चाहिँ वालहरू आफै भत्किने दिन आउँछ, जनतामा जब चेतना आउँछ त्यो बेला तपाईँहरू केही पनि चल्दैन, जनतालाई गुमराहमा तपाईँले थोरै दिन मात्रै राख्न सक्नुहुन्छ, धेरैलाई थोरै दिन मुकाउन सकिँदैन ढाक्न सकिँदैन, थोरैलाई धेरै दिन ढाक्न सकिन्छ, फरक यति हो। त्यसैले यो देशमा भएको अन्यायको विरुद्धमा उठ्ने बोल्ने आवाजहरूलाई मिडियाले निर्भीकताको साथ पुर्याइदिनुहोस्, कुनाकानी कन्दरामा पुर्याइदिनुहोस्, सबैको कान र आँखामा पुर्याइदिनुहोस्, देख्ने ठाउँमा लगेर फ्याँकिदिनुहोस्। धेरै मिडियाले मेरो इन्टरभ्यू लिएर मैले आजसम्म काहीँ पनि देखाएको छुइनँ, त्यस्तो खालको मिडिया तपाईँहरूले भोलि रेकर्ड तपाईँहरूको हामीसँग छ, तपाईँहरूले राज्य र शासकको ताकरी नगर्नुहोस्, तपाईँको त्यो धर्म होइन, हामी जन्मेको धर्म र कर्म गर्नुलाई शोषण सामन्ती गर्नुलाई होइन,
मान्छेलाई उच्च निच्च विभेद गरेर नजन्मेको होइन, सबै समानताको भावनाले बाँच्नुपर्छ भन्ने एउटा चाहिँ सोच बोकेर हामी अगाडि बढ्नुपर्छ। यहाँ मान्छे मान्छे भएर बाँचेको कुरालाई यहाँ तपाईँहरूले यसरी चाहिँ विभेद गराएर लडाएर जुदाएर मिलेर बसेको छ भन्नुहुन्छ देशमा। अन्त मानव अधिकार आउँदाखेरि यहाँ मिलेर बसेको छ। 2073 साल भोजपुरमा माघ 28 गते सिडियोको आयोजना भएको मानव अधिकारको गोष्ठीमा मैले प्रश्न गर्दा सिडियो र मानव अधिकार केन्द्रको प्रतिनिधिले उत्तर दिनु सक्नु भएन। किन त किन मौन बस्नुहुन्छ उहाँहरू? नेपालको मानव अधिकार के भएको छ? यहाँ मिलेर सहेर बसेको तपाईँहरूको विरुद्धमा, तपाईँहरूको शासकको कानुनको विरुद्धमा बोल्न नसकेर कानुन अध्ययन नगरेको कारणले सहेर बसेको, मिलेर बसेको होइन। सहेर बसो भन्नेमा मिलेर बसेको भन्नु अन्तर्राष्ट्रमा प्रचारबाजी कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू? यो देशमा लिङ्ग्विस्टिक अपराध, लिङ्ग्विस्टिक क्राइम भएको छ तपाईँहरूले बुझ्नुभएको छ? आज मैले बोल्ने भाषा यो कसको भाषा हो? म मेरो भाषासँग अनभिज्ञ छु, तपाईँहरूले बोल्ने भाषा आफ्नो मातृभाषासँग सबै अनभिज्ञ छ। हिजो बोल्नेको जिब्रो काटियो, लेख्नेको हात काटेको इतिहासहरू छ, तर त्यो बदला लिन खोजेको छैन। आज अर्काको भाषा त्यो एउटा सुगा जस्तो बोलेर हामी घमण्डी गर्नु हुँदैन कसैले पनि। आफ्नो इतिहासले चिन्दैन, आफ्नो मातृभाषाले चिन्दैन, आफ्नो माटोले चिन्दैन, आफ्नो धरातलले चिन्दैन, अर्काको गुणगान गाएर हामी बाँचिया छौँ? यस्तो बचाइ बचाइ होइन, आफ्नो अस्तित्वमा बाँच्नुपर्छ, आफ्नो अधिकारमा बाँच्नुपर्छ। र मैले धेरै कुरा तपाईँलाई गरिनँ समयको पाबन्दीसँग, यस्ता धेरै तित्त कुराहरू छ, तर तपाईँहरूको जति मिडिया छ तपाईँहरूले कहाँसम्म पुऱ्याउँछ म पनि बसेर हेर्छु। ल यति भन्दै यो हाम्रो रामबहादुर गुरुको कुरामा चाहिँ मैले खुलेर भन्नुपर्छ, किनभने धर्मनिर्भर देशमा सबैको धर्म स्वतन्त्रताको अधिकारलाई रक्षा गर्नुपर्छ। उहाँलाई किन थुनिँदैछ, किन यसरी गर्दैछ भन्दा एउटा धर्मगुरु एउटा के भन्छ मासिनियर मतवालीको सन्तान एउटा रामबहादुर बन्धन तामाङ परिवारको मान्छे धर्मगुरु भएको हेरेर शासकहरूलाई राम्रो लाग्दैन, ठुलो जात उच्च जात भन्नेहरूलाई त्यो पर्दैन। त्यसैले यहाँ चाहिँ मासिनियर मतवाली भएर मासिसकेका ढाकर डोको बक्लीहरू आज गुरु भएको उहाँलाई पर्दैन, त्यही भएर कानुनी प्रक्रिया कुराको तर थाम्दैन। यस्तो कुराले अब सबैको चेतना आइसक्यो, यहाँको मासिनियर मतवालीमा पनि बसेर तर्क गर्ने क्षमता राखेर आज यहाँ पत्रकार सम्मेलन गर्नुभएको छ। बधाई छ तपाईँहरूलाई, अगाडि बढ्नुहोस्, हामी छौँ तपाईँको साथमा। धन्यवाद। जय मङ्गल, जय मूलवासी। त्यस्तै हाम्रो बुद्ध लामाजी अहिले बहुत आचार्यजी बुद्ध लामाजी नमस्कार। मैत्री मङ्गलम लसु फ्याफुल्ला दुर्जुलुप्पा सलाम अलिकम। अब मैले धेरैचोटि बोलिसकेको छ, तपाईँहरूले ख्याल नगरेको हो। म चाहिँ तपाईँको इन्टरनेसनल नेसनल टु इन्टरनेसनल राजनीतिको विषयमा पढ्छु अनि सर्वधर्म विषयमा म पढ्छु, त्यही रिसर्च गर्छु म होइन। त्यो रिसर्च मैले एकचोटि गरिसकेको छ, डबल त गर्न सकेको छैन, डबल गर्नु त पाउँला नपाउँला, उमेर कम्ती छ मेरो होइन, समय कम्ती छ, उमेर गइसकेको छ। अब तपाईँहरूले अब प्रश्न गर्नु स्वाभाविक कुरा हो, पत्रकारको प्रश्न गर्ने काम हो, जनता माझमा लानुपर्छ, यो कुरो एकदम राम्रो हो। र एउटा कुरो चाहिँ म तपाईँहरूलाई नरिसाउनु भनेर भन्छु, कुनै पनि प्रश्न गर्दा, राजनीतिक प्रश्न गर्दाखेरिमा पत्रकारले राजनीतिको इतिहास लामो पढ्नुपर्छ, धेरै पढ्नुपर्छ। आध्यात्मिक गुरुलाई प्रश्न गर्न तपाईँले आध्यात्मिक विषयमा धेरै पढ्नुपर्छ अनि मात्र तपाईँको प्रश्न उत्तर दिन सक्छ। याद गर्नुहोस्, मैले तपाईँहरूलाई यो भन्नु किन खोजेको भने, कतै प्रश्न गर्छ पत्रकारले तर त्यो प्रश्नको उत्तरै हुँदैन, त्यसले गर्दा धेरै देखिरहेको छ मैले हाम्रो यो हाम्रो नेपालमा चाहिँ। तपाईँको पत्रकारको पनि क्वालिटी हुन्छ, तपाईँको कुनै डक्टर कोही पशुको डक्टर, कोही पेटको डक्टर, कोही टाउको डक्टर, फरक फरक हुन्छ पत्रकारको पनि क्यापेसिटी, सुन्नुभयो? लामाको पनि क्यापेसिटी फरक हुन्छ, कोही चाहिँ खालि त्यो मृत्यु कार्यहरू गरेर चामल पोको पार्ने पैसा पोको लामा, कोही चाहिँ तपाईँको विश्वलाई काम लाग्ने कुराहरू पढ्दै विश्वलाई देख्नुहुन्छ। अलिकति धेरै लामो नजाउँ, समय छैन होइन, मैले धेरैको रिसेट पहिले पनि, नेपालमा सर्वधर्मको महाएकै गर्ने मान्छे मै हो। 2067 सालमा मुसलमानलाई एक बेन्चमा, क्रिस्चियनलाई एक बेन्चमा, सनातन संस्कृति हिन्दू धर्मलाई एक बेन्चमा, बुद्धिस्टलाई एक बेन्चमा, पशुपतिमा 113 लामा राखेर पूजा गराएको नि मै हो, बुद्ध लामा भन्ने मै हो। मैले सर्वधर्मको विषयमा कार्यक्रम गरेपछि राष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रमन्त्री सबैले सर्वधर्म जस्तै कुरा गर्थ्यो, धर्मको विषयमा सर्वधर्म हो हाम्रो भनेर निकै ठोक्नु भयो। म चुपो ल्याएर बसेँ अनि मेरो बुढीले भने कि तपाईँले गरेको काम त यिनीहरूले बोल्दोरहेछ, भन्दै हो मेरो बुढी चाहिँ, तपाईँले गरेको काम त यिनीहरूले बोल्दोरहेछ भन्दै मेरो बुढी चाहिँ।
अब यस्तै हो, उनीहरूले धेरै पढेको छैन, आध्यात्मिक पढेको छैन, राजनीतिक पढेको छ, राजनीति पनि झोले राजनीति गरे उनीहरूले, त्यसले गर्दा त्यति राम्रो बोल्नु जान्दैन भनेर मैले उत्तर दिने बुढलाई। अब सुन्नुहोस् अब यहाँको विषयमा भनौँ, अब यो एसियामा पर्ने देश हो नेपाल, विश्वमा यस्तो किसिमको प्रकृति, यस्तो किसिमको माटो कुनै पनि ठाउँमा छैन विश्वमा, भारत पनि पर्छ फेरि आदि जस्तो, पुरै चाहिँ भारत पर्दैन, किनभने विश्वमा पशुपतिनाथ छैन, जर्मनमा छैन, फ्रान्समा छैन, अमेरिकामा छैन, लन्डनमा छैन पशुपतिनाथ, हो स्वयम्भूनाथ र बौद्धनाथ कहीँ पनि छैन। सुन्नुहोस् एउटा कहाँ छ, इन्डियामा छ, कृष्ण भगवान् जन्मेको मथुरामा, तपाईँहरूले पढ्नु भएको होला होइन, सिद्धार्थ गौतम बुद्ध भगवान्ले बुद्धत्व प्राप्त गर्नुपर्ने पहिला चल्दै आएको सनातन संस्कृति धर्म र पुरै आचार्य गरेर फेरि उहाँले दोहोऱ्याउनु भएर बुद्ध, यो बोध भन्छ यसलाई, बुद्ध धर्म होइन बोध, बोध भनेको के भन्छ तपाईँको पाली भाषा पनि हो, पाली भाषामा बोध भन्ने रे, योभन्दा अगाडिको पनि थाहा पाउने, अहिलेको पनि थाहा पाउने, मरेपछि के हुन्छ त्यो पनि थाहा पाउने, सबैको भन्नु सक्ने भएर त्यसलाई बोध भएको उहाँलाई, यो कुरा त्यो ज्ञान बोध भएपछि मात्रै उहाँलाई बोध गया भने बौद्ध गया भन्छ नि, हो त्यो हो तपाईँको। त्यसले गर्दा बुद्धिस्टमा सिद्धार्थ गौतम बुद्ध भगवान्को पहिलो जन्म चाहिँ यो नमबुद्धमा हो, काभ्रेको नमबुद्धमा, यता सुन्नुहोस् त्यहाँ उहाँले पाँचवटा बगिनीलाई, बगिनीको बच्चालाई उहाँको शरीर मासु खुवाएर बचाउनु भयो, फेरि लामो छ तर छोटो भन्छु म, बचेपछि बचाएपछि त्यो जन्म सिद्धि उहाँ त्यो भोलिसत्व उहाँ कान्छेश्वर हुन्थ्यो, राजाको कान्छेश्वर हुन्थ्यो, भक्तपुरको राजा हो कि पाटनको हो कि काठमाडौँको मलाई थाहा भएन, त्यो गरेपछि उहाँले अर्को जन्म कहाँ लियो भने तपाईँको लुम्बिनीमा, लुम्बिनीमा जन्म लिएर उहाँले 35 वर्षको उमेरमा उहाँ जङ्गल बस्नुभएको हो, र त्यहाँबाट उहाँले जुन यो सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभयो, 6 वर्ष लाग्यो उहाँलाई पनि, हाम्रो यो अहिले यो मैत्रीय मङ्गलम भनेर सम्बोधन गर्नुहुन्छ उहाँहरूले, हाम्रो गुरुहरूले मैत्रीय मङ्गलम, त्यो चाहिँ धर्मको धर्मलाई पुरा मिलाएको शब्द हो यो मङ्गलम भनेको, खालि मैत्री राख्नु, एकदम नाता राख्नु राम्रो, र राम्रो मात्रै काम गर्नुपर्छ, चित्त राम्रो राख्नुपर्छ भने मैत्री मङ्गलम हो, तर यो पनि एउटा बात हो, मैले चाहिँ के भन्छु भने मैत्री बात हो, यो बुद्धिज्ममा जस्तै मैत्री बात हो तपाईँको। त्यसै गर्दा सिद्धार्थ गौतम बुद्ध भगवान्ले भन्नुभएको थियो कि यो पृथ्वीमा अब यो बुद्धिस्ट धर्म, यो मैत्री धर्म संरक्षणको लागि चाहिँ तपाईँको मभन्दा पछाडि, मेरो 500 वर्ष पछाडि चाहिँ मभन्दा अर्को आउँछ भनेको थियो उहाँको, भनेदेखि तपाईँको पद्मसम्भावा, संस्कृत सनातन धर्मले पद्मसम्भावा भन्छ, हामीले गुरु रिम्पोछे भन्छ, उहाँको जन्म चाहिँ फुलको थुङ्गामा भएको, आमाको पेटमा होइन, मानव प्राणीले जन्म, प्राणीले जन्म लिँदाखेरिमा 4 किसिमले लिन्छ, सुन्नुहोस् है, एक आफै डाइरेक्ट आउन सक्ने जन्म, अर्को गर्भमा आमाको पेटमा, अर्को फुलको थुङ्गामा, यसरी 4 किसिमले जन्म लिन्छ प्राणीले, प्राणी त प्राणी नि, कुकुर पनि प्राणी, साँप पनि प्राणी, प्राणी त प्राणी नि, राई पनि प्राणी, तामाङ पनि प्राणी, बाहुन पनि प्राणी, खत्री पनि प्राणी, अब दलित पनि प्राणी, तर पहिला गरेको पुण्यको कर्मले मात्रै राम्रो ठाउँमा जन्म लिन्छ भन्ने चाहिँ शास्त्रमा लेखेको छ, यो लाखौँ वर्ष अगाडि शास्त्रमा, यो शास्त्र एमालेको विधान होइन, यो शास्त्र काङ्ग्रेसको विधान होइन, यो शास्त्र माओवादीको विधान होइन, सुन्नुभयो, यो शास्त्र लाखौँ वर्ष अगाडि लेखेको कुराहरू हामीले पढ्नुपर्छ, अनि मात्र पण्डित हुन्छ, अनि मात्रै लामा हुन्छ, यो शास्त्र एउटा मात्रै पढेर त्यो पण्डित हुँदैन, मैले भन्ने खोजेको कुनै पनि महापण्डितले बुद्धिज्म अध्ययन गरेन भने ऊ पण्डितै हुँदैन, कुनै पनि लामाले संस्कृत धर्मको जुन अध्ययन गरेन भने त्यो लामै हुँदैन। त्यसैले गर्दा तपाईँहरूलाई भन्नु खोजेँ कि मैले अघि पनि भने, हामीले यो माटोमा बहुजन, बहुसंस्कृति, बहुधार्मिक, बहुवर्णको
कोही कालो वर्णको रङ बढी भएको जीव, भाषा फरक, धर्म फरक। विश्वमा सबभन्दा फरक किसिमको माटो यही हो नेपाल, सुन्नुभयो? अब अहिले धेरै कुरो गर्ने परेछ नि। तपाईँले प्रश्न गरे सरकारले के गर्यो, न्यायाधीशले के गर्यो भन्नुभयो, भन्नु तपाईँहरूले के गर्यो न्यायाधीशले? तपाईँको अन्याय गर्यो, उहाँलाई बढी प्रेस होला, कतैबाट प्रेस आयो होला न्यायाधीशलाई। जिल्ला न्यायाधीश हो त्यो, ठुलो न्यायाधीश नै होइन। जिल्ला न्यायाधीशले गरेको निर्णय उच्चले बदर गर्छ, यो सुनिराख्नुहोस् तपाईँहरूले। डिस्ट्रिक्ट कोर्टले गरेको निर्णय उच्च अदालतले फाल्न सक्छ, उच्च अदालतले निर्णय गरेको, दुइटाले गरेको निर्णय तपाईँको हाई कोर्टले फाल्छ, सर्वोच्चले फाल्छ। यो कुरो चाहिँ याद गर्नुहोस् तपाईँहरू, थाहा होला, यो वकिल त त्यसै थाहा हुन्छ, तैले पत्रकारले थाहा पाउनु पऱ्यो। त्यसैले गर्दा गुरुलाई आएर होइन कि दस वर्ष बिसै वर्ष तोगे पनि त्यो केही पनि होइन, त्यो तोगिरहे मात्रै हो, उसको काम गरे गयो, कहाँ गयो त्यो कुन जिल्ला सरलाई होइन, सरलाई न्यायाधीश कुन थियो त्यहाँ, उहाँको काम गरे गयो, त्यो ठिक ठुलो कुरो होइन। गुरु कुनेन, गुरु कुनेन, यो गुरु कुनेन। अघि पनि भने मैले सिद्धार्थ गौतम बुद्ध भगवान्ले मभन्दा 500 पछाडि पछाडि यस्तो मान्छे आउँछ पृथ्वीमा भन्नुभएको छ। त्यो भन्न पछाडि चाहिँ तपाईँको मैत्रेय बुद्ध आउँछ भन्न भनेको छ शास्त्रमा है। फेरि यो मैले बोलेको होइन, पढ्नुपर्छ। तर अहिले नेपालको टिबिटियन बुद्धिस्टले के बोले भने अस्ति, जुन यो संसारमा मैत्रेय बुद्ध आउनुलाई चाहिँ 2500 वर्ष बाँकी छ वा होइन, रामबहादुर बङ्गन होइन भन्यो, सुन्नुभयो? मैले हेरिरहेको छ। यदि यो मैत्री बुद्धले उहाँले यहाँको ब्राह्मणको कोखमा आमाको कोखमा जन्मेको भए विश्वको टप हो भनेर भन्थ्यो, सुन्नुभयो? यो गुरु विश्वको टप पनि हो, किनभने रामले तपस्या गरेको 12 वर्ष, लक्ष्मणले तपस्या गरेको 14 वर्ष, सिद्धार्थ गौतम बुद्धले तपस्या गरेको 14 वर्ष 6 वर्ष, उहाँले पनि 6 वर्ष गरेको। यो कुरो मैले बोलिसकेको छ, अस्ति हेर्नुभयो भने तपाईँहरूले, म दोहोऱ्याउन चाहन्न, तै पनि नयाँ संसारकर्मी आउनुभएकोलाई बोलेको मैले भने, सिद्धार्थ गौतम बुद्ध भगवान्ले विवाह गरेर आफ्नो राजा बाउलाई पुत्र दिएर सारा गृहस्थमा मुसिएर 35 वर्षमा उमेरमा छिप्पेको उमेरमा उहाँ छिर्नु भएको हो जङ्गल बुद्धत्व प्राप्त गर्नुलाई। तर रामबहादुर बोम्जन उहाँ जुन योगी उहाँ छिर्नु भएको तपाईँलाई थाहा छ कति कति उमेरमा छिप्पेको उमेर हो त्यो 11-12 वर्षमा छिरेको उहाँ, सुन्नुभयो? त्यसैले गर्दा उहाँभन्दा पनि पावरफुल हो। तर बाटो एउटै हो बुद्धिस्ट र यो तपाईँको यो मैत्रीहरूमा, मैत्री बुद्धिस्ट एउटै हो। उहाँभन्दा नि चोखो भएर उहाँले कार्य गर्नुभएको, उहाँभन्दा नि चोखो भएर, उहाँ त झुठो भयो नि, बिहे गर्नु भने उहाँले गर्नु पऱ्यो नि होइन, सिद्धार्थ गौतम बुद्ध भगवान्ले भने। यो चाहिँ यो कुरो ज्ञानी छ। अझ म तपाईँको अरूमा जान्छु। अब नेपालको विषयमा, नेपालको कानुनको विषयमा के भन्ने, जुन भ्रष्टाचारी बढी गर्छ त्यही अख्तियारको प्रमुख हो, पार्टीले सिफारिस गर्छ अदालतमा तपाईँको यो मालेको दुईवटा न्यायाधीश, काङ्ग्रेसको 3 माओवादीको 1 गरेर निर्णय गर्छ, अनि यहाँ न्याय पाउँछ? तपाईँहरूलाई सोध्नु है प्रश्न, मलाई कानुनले थाहा छ। फेरि तपाईँको पञ्चायतकाको कानुन पढेको वकिलहरूले यो तपाईँको गणतन्त्रको कानुन कसरी पढ्यो होला, कसरी व्याख्या गरे होला? यहाँ जस्तो समस्या, दफा नम्बर 1 समस्या। मैले यो कुरो भनिसकेँ अदालतमा गएर, मेरो नि मुद्दा पहिला थियो, अर्को मुद्दा मैले हेरिदिएको थियो। तपाईँहरू वकिल कालो कोड लगाएर हिँड्नुहुन्छ, तपाईँहरूले पञ्चायत कालमा लेखेको दफा नम्बर ओकालत गर्दैछ, यो गणतन्त्र आएको जुन ओकालत चाहिँ कहिले पढ्नुभयो किताब चाहिँ, कहिले पढ्छ त्यो मोटो मोटो किताब पढ्यो तपाईँले? भन्दा छैन, लामाजी यस्तै हो, मिलाउने हो लामाजी यस्तै हो भने ए हो भने। एउटा कुरा अब तपाईँहरूलाई चाहिने कुरो म भन्छु, यति यो धर्मलाई अन्तर्राष्ट्रिय शक्ति यहाँको उच्च टेबुलले दमन गरेर दमन हुँदैन, हुँदैन यो कुनै आनन्दले हुँदैन यो, हेर्नुहोस्। किनभने संसारमा बस्ने मान्छे सबैले हेरिरहेछ। मैले अघि पनि भने कि तपाईँको योगी, महायोगी, योगी मध्येमा महायोगी आफ्नो नेपालको देशको माटोमा जन्मदेखि गर्व गर्ने ठाउँमा मुद्दा लगाउने,
विदेशीको कुरा सुनेर दक्षिणपन्थी र पश्चिमपन्थीको कुरा सुनेर उत्तरपन्थीको कुरा सुनेर अब मुद्दा लगाउने गुरुलाई मैले अघि पनि तपाईँहरूलाई दफानामा कति लगायो भनेर सोध्ने हो नि तपाईँको त्यही सोध्नुहोस् तपाईँलाई थाहा छ छर्लङ्ग छ जुन भ्रष्टाचार गर्छ त्यही अख्तियारको प्रमुख हुन्छ न्यायाधीश कुरा मैले तपाईँ भइहाल्यो कोर्टको कुरा मैले भनिहालेँ होइन यस्तो ठाउँमा न्याय पाउनु तर एउटा कुरा भन्छु पृथ्वीनारायण शाहले राज्य इगन गर्ने बेलामा मगर कमान्डर थियो बुझ्नुभयो मगर कमान्डर थियो पहिलो मारेको पनि मगर राजै हो चेपे खोलामा गोर्खामा चेपे खोलामा राति मारेको पहिला त्यति त कमान्डर त पृथ्वीनारायण शाह त यत्रो थियो नि त जिउ त सानो पाताले लिङरिङ पर थियो नि त उहाँले लडेको हरतिरको उहाँले भिजन बनाएको लड्यो त मगर लडेको तामाङ लडेको तपाईँको गुरुङ लडेको मलाई थाहा छ यो कुरा त्यति मध्येमा लड्दै लड्दै गएर सिद्धियो अघि लामो छ काठमाडौँ पढिसकेछ तर एउटा कुरा त्यहाँनिर लुकेछ नेपालको तामाङ जातिलाई पिउन पनि दिन्न तपाईँलाई थाहा छ नि यो नभए सोध्नुहोस् हजुर बाउले गएर अहिले पो दिन्छ के भएछ भनेदेखि यो चौबिसै राज्य एकीकरण भएपछि राम्रो पार्टी दिएछ पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहले राम्रो पार्टी दिएछ तपाईँको राम्रो पार्टी दिएपछि ल भन् तपाईँहरू कमान्डरजीहरू कसले के गरेको के इच्छा छ तपाईँहरू के चाहियो ल भन्नुहोस् के गरौँ मैले भन्दाखेरि सबैले कसैले के भन्यो कसैले के माग्यो राईले के माग्यो राई राई आएन बिचरा राईहरूले 25 घोडा टेकाएको हो राई लिम्बूले 25 घोडा टेकाएको हो यो सरकारलाई यो राजालाई तपाईँको अनि तामाङले चाहिँ के भन्नेछ के चाहिन्छ भने आ होइन खानु पनि पार्टी दिएको ठुलो पार्टीमा खाएन तामाङले मैले फलाना उसमा नुवाकोटको फलाना राजा मैले मारेको फलाना ठाउँको मतुवाली राजा मैले मारेको भने त्यहाँ उसले तामाङले भनेछ अब सबै माऱ्यो हामीले माऱ्यो तपाईँ राजा भयो अब म चाहिँ तपाईँ मारेर राजा हुन्छु भनेर भनेछ तामाङले तपाईँको त्यहाँदेखि त्यो शब्दले गर्दाखेरि पृथ्वीनारायण शाहले यो जात यो ब्लड भएको मान्छे डेन्जर हो भनेर अहिलेसम्म पनि तामाङले पिउन पनि जाहेर दिएन यो कुरो सुनिरहेको छ तपाईँहरूले त्यो भएको हो त्यसैले गर्दाखेरि त्यसैले गर्दा सिद्धार्थ गौतम बुद्ध भगवान्ले बुद्धिज्म ल्याउने बेलामा कति पण्डितको तपाईँको पसल सुक्यो होला ल भन्नुहोस् सिद्धार्थ गौतम बुद्ध भगवान्ले बुद्धिज्म बुद्धत्व प्राप्त गरेर बुद्धिज्म ल्याउँदाखेरि कति चाहिँ धर्मको पसल सुक्यो होला कति डरायो होला महापण्डितहरू त्यतिखेरको पण्डितहरू तपाईँको अहिले भएको पनि यो पनि यही भएको हो अहिले उहाँलाई जुन भएको पनि यही भएको हो तपाईँको अब टिबिटियन बुद्धिस्ट कहाँ जाने होइन महापण्डितहरू कहाँ जाने हेर्नुहोस् यहाँ दुनियाँ छ यहाँ पसल छ त्यसैले गर्दाखेरि उहाँमाथि भएको आरोप यो हो तर हाम्रो विचारमा त्यो हो तर उहाँले पृथ्वीमा जुन जन्म लिएर गर्नुपर्ने कार्य भोग्नुपर्ने कष्ट विषयमा उहाँलाई पनि थाहा हुन्छ हामीलाई भन्दा बढी उहाँलाई पनि थाहा हुन्छ त्यसैले गर्दाखेरि आत्तिनुपर्ने कुरा केही पनि छैन तपाईँहरूले हाल्यो रामबहादुर बमजनलाई हालेछ नि 10 वर्ष भन्दा उसले भन्छ अब मैले अघि पनि यो हाइकोर्टले हालेपछि मात्रै हाल्नु हाइकोर्टले पनि त तपाईँको इन्टरनेसनल कोर्ट छ नि त हाइकोर्टले बुझाउनु सर्वोच्चले हालेको भने चाहिँ ल अन्याय भयो अब धर्मगुरुपति महायोगी माथि बोधिसत्वमाथि अन्याय हो अब के गर्ने भन्दा सिरिफ सडकमा जाने हो त्यतिखेर चाहिँ सर्वोच्चले पनि हाल्यो भने चाहिँ उत्रे हुन्छ सब उत्रिनु पर्ने हुन्छ उत्रिनु पर्छ अहिले उत्रेर काम छैन अहिले उत्रेर हाइकोर्टले जब तक हाइकोर्टमा पुग्दैन उच्च अदालतको निर्णय आउँदैन तपाईँहरू शान्त भएर हामी शान्त भएर बस्नुपर्छ शान्ति अँगालेर बाँच्नुपर्छ शान्ति अँगालेर बाँच्नु नै सुखको अनुभव हुन्छ अरे शान्ति अँगालेर बाँच्नु नै सुखको अनुभव हो हुन्छ भने चाहिँ भगवान बुद्धले भन्नुभएको छ जब तक उच्च अदालतको निर्णय र सर्वोच्चको निर्णय नआइकन कान्ति गर्ने ढुङ्गा हान्ने यो कुरो चल्दैन नगर्नु भए हुन्छ मेरो विचारमा चाहिँ होइन आफ्नो तर्क हो यो मेरो तर्क यो अहिले जिल्ला जिल्लामा गाउँ गाउँमा रामबहादुर बोल्नेलाई हालेछ नि 10 वर्ष भन्छ कोहीले तामाङ भाषामा भन्छ कोहीले बाहुन भाषामा भन्छ शब्दमा होइन म सुन्न वक्कैलाई थिएँ त्यसलाई थाहै छैन सर्वोच्चले हाल्नु पऱ्यो नि सर्वोच्चले हाल्यो भने इन्टरनेसनल कोर्ट जान्छ
इन्टरनेसनल कोर्टमा पनि पश्चिमी र पूर्वीहरू त्यहाँ पावर लाग्ने यहाँ तपाईँको अर्कै हुन्छ, यसको परिणाम अर्कै हुन्छ ल हेरेर राख्नुहोस्। त्यसमा हामी पनि लाग्छु, हामी जस्तो मान्छे पनि लाग्छ, हामीसँग पनि डिजाइन छ, हामीसँग पनि आर्ट छ, हामीसँग पनि शक्ति छ, हामीले पनि इतिहास पढेको छ, सबै धर्मको इतिहास पढेको मान्छे हो, हामी जस्तो लागेपछि वार र पार हुन्छ। अहिले हामी फेरि एकजना हाम्रो चाहिँ यशोदा लामाजीलाई अहिले हामी उहाँले यहाँ केही बोल्न चाहिरहेको भएको छ, अहिले हामी छोटो समयको लागि उहाँले चाहिँ अहिले हामीलाई आन्दोलन गरिराख्नु भएको छ, त्यस कारण यशोदा लामाजी जहाँ अब यहाँ दुई मिनट मात्र, उहाँ पनि मन्त्रीज्यू हो, हाम्रो यस्तो दालाजी अहिले आइरहनुभएको छ र अहिले हाम्रो यथा स्थितिलाई बुझेर उहाँले छोटो समयमा चाहिँ केही राख्नुहुन्छ भने सर्वज्ञ परमपूज्यले म सम्बोधित धर्मसङ्घ गुरुज्यूमा कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु, सर्व गुरुहरूमा कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु, गुरुआमा बाल गुरुज्यूमा कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु, महात्मा गुरु महामहात्मा गुरु गुरुमा र गुरुज्यूहरूमा प्रणाम गर्न चाहन्छु, त्यस्तै गरेर यहाँ उपस्थिति सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु र हाम्रा यहाँ देशमा यस महासम्बोधि धर्मसङ्घ गुरुजी गुरु धर्मसङ्घका अध्यक्ष निरबहादुर लामाज्यू हुनुहुन्छ, उहाँलाई पनि म मैत्री मङ्गलम भन्न चाहन्छु, सम्पूर्ण उपस्थितिसँग मित्रहरू पत्रकार साथीहरू त्यस्तै गरेर यहाँ आज हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य पार्नको लागि जुन एउटा पत्रकार सम्मेलन प्रेस मिट गर्ने भन्नेमा पत्रकार साथीहरू आइदिनु भएको छ, त्यस्तै गरेर यहाँ महानुभावहरू होइन उपस्थिति सङ्घ संस्थाका मङ्गोल अर्गनाइजेसनका सदस्य त्यस्तै अन्य सङ्घ संस्थाका सदस्यहरू पनि आउनुभएको रहेछ, खुसी लाग्यो यहाँहरूको उपस्थिति यहाँहरूको मन्तव्य मैले सुनिरहेको थिएँ होइन, त्यसको लागि यहाँ उपस्थितिको लागि यहाँहरूलाई म मैत्री मङ्गलम भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु, किनभने यो आजको यो हामी खुसियाली मनाइरहेका छैनौँ, आज हामी दुःखद घडीमा छौँ, आज हामीलाई यो पानी पनि परिरहेको छ, पानी किन परिरहेको होला, आज बिहानदेखि पानी परिरहेको छ, किनभने यो संसारलाई बुद्धि दिने मान्छे संसारलाई ज्ञान दिनको लागि संसारको प्राणीहरूलाई जगतका प्राणीहरूलाई चाहिँ मुक्ति र मोक्ष प्रदान गर्ने गुरुलाई आज यो राज्यले दमन गरेर जुन एउटा अदालतमा आज 10 वर्ष र 10 वर्ष कैद र 5 लाख पैसाको जुन निर्णय गरेको छ त्यसको म घोर आपत्ति गर्दछु र हाम्रो सङ्घले पनि गराएको छ, त्यस कारणले गर्दाखेरि यो कानुनै 75 आएर त्यसरी 76 ल्याएर कानुन बनाएर मुद्दा दर्ता गर्ने आवश्यकता त थिएन नि, तपाईँको 73-4-20 पछि तुरुन्तै केही दिनपछि छुटकारा त्यहाँबाट उम्किसकेपछि त मुद्दा दर्ता गर्न सकिन्थ्यो होला नि त, जीवितै थियो कानुन त्यतिखेर, त्यही कानुनअनुसार आउनु पर्थ्यो होला नि त, किन आइएन भन्दाखेरि त्यहाँनिर त्यो पैसा चोरीकोदेखि लिएर यो कुराहरू मिडियामा आएकै छ, पैसा चोरीको कुरादेखि लिएर त्यो कुराहरू भित्री कुराहरू त्यो जुन कुरा छ त्यो कुराहरू त कसैले उजागर गर्दैन के, त्यस कारण त्यो मिसिलका कुराहरू हामीले अध्ययन नै नगरिकन उहाँ यसरी जस्तो त्यो कुराले त्यस कारणले गर्दा मैले चाहिँ हामीले त्यहाँ बहस नोट पेस गरेका छौँ, त्यो बहस नोटलाई खण्डन गर्ने गरी किन मलाई तब न्याय पर्छ मेरो म एउटा पक्षको बिहाफमा बोलेको मलाई तब न्याय पर्छ जब मेरो दलिललाई मेरो तर्कलाई खण्डन गर्ने गरीको फैसला आउनु पऱ्यो नि त, सिर्फ एउटा चाहिँ एउटा पीडितले बोलिदिएको भरमा पीडितले एउटा जाहेरी दिइदिएको भरमा त्यतिको भरमा तपाईँले चाहिँ गर्नुहुन्छ भने त घटना विवरण कार्य त्योभन्दा पहिलाको मितिमा कसरी बन्छ, अर्थात् त्यो कसरी बन्यो भन्दाखेरि पहिल्यै एउटा जाहेरी त्यो दर्ता भइसकेको रहेछ त्यसको आधारमा त्यो घटना विवरण कागज बन्यो, पछि यो कानुन निर्माण गऱ्यो अनि फेरि चाहिँ मुद्दा दर्ता गरियो, डिजाइन त छ नि त, यो डिजाइन कसले बनाउँछ, जसले फन्डिङ गर्छ त्यसले डिजाइन बनाउँछ, एउटा पॉइंटमा मलाई मन परेन, माइन्डसेट लॉ हैज नथिंग टु डू विथ द माइन्डसेट, वी डोंट केयर अबाउट द माइन्डसेट, न्यायको लागि हामी हो यहाँ, माइन्डसेटको लागि हैन, जन्नत जति उठे पनि हुँदैन, कानूनले बोल्नु पर्छ, फर्स्ट थिंग इज दैट,
अर्को कुरा जब चार्ज सिट नाउ यु टोल्ड चार्ज सिटमा फल्ट थियो भने चार्ज सिट किन च्यालेन्ज गरेन आई वान्ट टु आस्क द आन्सर आई वान्ट द आन्सर हामीले बहस नोटमा पूर्ण रूपमा लेखेरै त्यो हो सुरुमा चार्ज सिट फल्टी थियो भने चार्ज सिट एज पर द ल यु क्यान च्यालेन्ज द चार्ज सिट हामीले चार्ज सिट च्यालेन्ज किन भएन हामीले कोर्टमा बहसमा उठाछौं कोर्टमा बहसमा हामीले गरेका छौं चार्ज सिट च्यालेन्ज गर्नुपर्ने हैन गरे हो हामीले गरेका छौं बहस सर्वोच्चको एउटा नजिर के छ भने सर्वोच्चको एउटा नजिर 66-90 म हजुरहरूलाई अहिले पनि टिपाई पनि दिन्छु त्यो 66-90 त्यो नजिरले के भन्छ भने त्यो चार्जसिटको विषयको हत्यारको विषय हो हामीले टेक्निकली यसमा क्वेसन के हो भन्दै मुद्दाको सन्दर्भमा भने 66-90 नजिरले के भन्छ 66-90 निर्णय नम्बरले भने हत्यारको प्रश्न जहिले सुकै उठाउन पाइन्छ है भनेर सर्वोच्चले बोलेको कुरा हो अब सर्वोच्चको व्याख्यालाई जिल्ला अदालतले नमानिदा अब हामी के गर्न सक्छौँ फैसला गर्दाखेरि हामीले के गर्न सक्छौँ त्यो खालको फैसला गर्छ नै भने किनभने हामीले यो सबै कुराहरू लेखेर बस नोटमा न्यायाधीशले पछि हाम्रो बोलेको कुरालाई नटिप्ला भोलि बनेको कुरालाई याद नगर्दा भनेर नै हामीले के गर्यौँ भन्दा बस नोट लिखित बस नोट पेस गर्छौँ भनेर हामीले डिमान्ड गऱ्यौँ त्यो उहाँले दिनु पनि भयो र बस नोट लिखित रूपमा हामीले हेर्न सक्नुहुन्छ हरेक कुराको प्रश्नको उत्तर त्यहाँ पाउनुहुन्छ चार्जसिटको च्यालेन्ज गरेका छौँ जाहेरीका विषयवस्तुका कुराहरू सम्पूर्ण कुरालाई हामीले लिखित रूपमा च्यालेन्ज गरेर र यो खण्डन गरेर हामीलाई चाहिँ सजाय गर्नुहोस् या हामीलाई सफाइ दिनुहोस् भनेर मैले हामीले त्यो त्यहाँ गरेका छौँ हामी दोषी छौँ भने सफाइ के अरे हामीलाई सजाय हुन्छ तर हामी निर्दोष छौँ भने हाम्रो कुरामा तपाईँ सहमत हुन्नन् भने तर मेरो बहस नोटलाई खण्डन गर्ने गरी गर्नुहोस् भनेर हामी लिखितै बहस नोट पेस गरेका छौँ यसमा के भयो भने मैले अघि भने अब हजुरले माइन्ड सेटको जुन भने नि मैले किन भने माइन्ड सेट भने हाम्रो माइन्ड सेट त्यस्तो छ है अझै पनि म विनम्रतापूर्वक भन्छु म हाँसेरै भन्छु न्यायालयको माइन्ड सेट के छ भने नि अहिलेको न्यायाधीशहरू अब म एउटा कुरा किन यसरी भयो त भन्दा जिल्ला न्यायाधीशहरूको के हुन्छ भने कसरी आएको हुन्छ भने त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है हजुर जिल्ला न्यायाधीशहरू चाहिँ हजुरको कोही कोही जिल्ला न्यायाधीशहरू त सुब्बाबाट खडदारबाट पनि जाहिर म फेरि त्यसलाई हेपेको होइन है फेरि मैले अन्यथा भने होइन है फेरि त्यसरी के हुन्छ भने उहाँहरूको मुटु अलिक सानो हुँदो रहेछ र उहाँहरूलाई त्यसरी नै सप्रेस गरेर पनि माथिल्लाहरूले राख्या हुन्छ नियुक्ति गरेका हुन्छ अनि त्यो नियुक्ति त्यसरी भएको हुँदाखेरि के हुँदो रहेछ भने मैले यसरी फैसला गरेँ म साइकोलोजी भन्दैछु क्या जजेसहरूको माइन्ड जजेसहरूको चाहिँ मैले साइकोलोजी भन्दैछु त्यो साइकोलोजी हुँदो रहेछ होइन त्यो साइकोलोजी के हुँदो रहेछ भन्दाखेरि यसो पछि बनाएर पहिलाको घटनालाई के छ अन्तर्राष्ट्रिय मान्यता र नेपालको सर्वोच्च अदालतले त्यसलाई अङ्गार गरेको संविधानको धारा 20:4 हेर्नुहोस् र कानुन व्याख्या सम्बन्धी ऐनको 3:9 हेर्नुहोस् त्यसको प्रतिवादनात्मक वाक्यांश के हामीले हाम्रो कानुन नमान्ने हो र हामीले नै बनाएको कानुन नमान्ने हो र अमेरिकादेखि लिएर सारा देशले सारा संसारले मानेको र एक्सेप्ट गरेको जुन प्रिन्सिपल छ नि लिगल प्रिन्सिपल क्रिमिनल लको जुन लिगल प्रिन्सिपल छ त्यसलाई त हामीले मान्नुपर्ने होला नि कि त्यसलाई हामी नमान्ने फन्डामेन्टल राइट हामी मान्ने कि नमान्ने प्रश्न अहम यो हो त्यसले के भन्छ भने घटना जुन बेलाको जुन घटना हो त्यही बेलाको कानुन आकर्षित हुन्छ पछि बनेको कानुन पहिला भएको घटनाको डेटको लागि आकर्षित हुँदैन है भनेर यो व्याख्या छ नि त त्यो हाम्रो दलिल हो कि तपाईँहरूको यो दलिल हो तर कानुनले जुन नयाँ कानुन बनाएर चाहिँ दण्ड सजाय फैसला गर्यो त्यसको आधारमा चाहिँ प्रमाण पाइएन भन्ने कानुन व्यवस्था छ है गर्नै पाइएन भन्ने कानुन व्यवस्था छ त्यो पछि बनेको कानुनले जुन दिनमा घटना छ नि त्यो बेलाको जुन कानुन जीवित छ त्यतिखेरको जुन कानुन थियो भले अहिले खारेज होस् तर त्यतिखेरको जुन कानुन थियो त्यही कानुन अनुसार चाहिँ मुद्दा दर्ता गर्ने र त्यही अनुसार गर्ने हो भन्ने चाहिँ त्रुटि हो यसमा न्यायालयले त्रुटि गरेको छ तर त्यसलाई सच्याउनलाई उच्च अदालत छ भन्ने कुरा छ अब उच्च अदालत हामी जान्छौँ त्यसमा हामी उच्च अदालत जान्छौँ यो फैसला हामीले चाहिँ त्रुटि भन्छौँ अदमजीलाई चाहिँ थोरै प्रश्न राखिदिनुहोस् किनकि आज पत्रकार साथीहरू धेरै बिजी छन् त्यही भएर धेरै लामो भइरहेको छ मलाई प्लिज अलिक सर्टकटमा चाहिँ धन्यवाद हाम्रो अधिवक्ताज्यूलाई तपाईँहरूले यो कुराहरू पत्रकार साथीहरूले पनि यो जन जनमा पुर्याइदिनु पर्दछ
र भन्नुपर्दछ, किनभने हाम्रा निकै सङ्घ संस्थाहरू विश्वभरि रहेका सङ्घहरूले हाम्रा यी धर्मावलम्बीहरू विभिन्न उसको धर्मावलम्बीहरूले पनि यो कुराहरू सुन्नुपर्दछ। नेपालमा सायद यसरी अन्याय परेको यो धर्मगुरुलाई चाहिँ यो यसलाई के भन्ने, अब यो मलाई शब्द पनि छैन, म बोल्न पनि सकिरहेको अवस्थाहरू चाहिँ होइन, किनभने आज हामी एकदम दुःखद घडीमा छौँ, प्रकृति पनि रोएको छ, पानी परिरहेको छ, यो कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ। यसरी आज हाम्रो गुरुलाई सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसँग गुरुलाई चाहिँ थुनेर निकै ठुलो काम गरे भनेर यदि सोचेको छ भने यो देशको दुर्भाग्य हो। हाम्रो देशको हिरालाई हाम्रो देशमा, नेपाल भन्ने देशमा चाहिँ बुद्धले चिनाएको थियो, विश्वमा आज बुद्धले चिनाएको थियो भनेर चाहिँ आज बल्ल राज्यले सम्बोधन गर्न थालिएको छ। पच्चिस सय 68 वर्षको बादमा अहिले राज्य बल्ल उदाएको हो कि भने चाहिँ, तर पनि राज्यले जति दिनुपर्ने हो, जति राज्यले सम्बोधन गर्नुपर्ने हो त्यो गरेको छैन भने हाम्रो भर्खर पलाएको 18 वर्ष भयो यो हाम्रो धर्म यहाँ उम्रेको, यस धर्मलाई मार्ने जुन चेष्टा गरिएको छ त्यसको हाम्रो घोर आपत्ति छ। मेरो व्यक्तिगत तर्फबाट मेरो घोर आपत्ति छ, तर हाम्रो गुरु सर्वज्ञ परम पूज्यले महासम्बोधि धर्मसँगको जुन कुरा छ उहाँले आज हामी तपाईँहरूले भन्नु होला, फेरि पत्रकार साथीहरूले तपाईँहरूको यत्रो मान्छे आए, यत्रो पानी पर्दा पनि उभिएर कसैले पनि यसरी उभिएर बस्दैन छाता ओढेर, तर हाम्रा सङ्घ साथीहरू यसरी बसिराख्नु भएको छ होइन, किन भन्दाखेरि गुरुमाथि चाहिँ आज उयो भएको छ, त्यहाँ हामी आउनुपर्छ भन्ने लागेर उहाँहरू उपस्थिति हुनुहुन्छ। राज्यले जुन खालको एउटा उयो गरिएको छ, हामी अब अघि नै साथीहरूले भनिसक्नु भएको छ, उच्चमा जाने ठाउँ छ, सर्वोच्चमा जाने ठाउँ छ, जान्छौँ हामी छोड्दैनौँ, जान त त्यो गइहाल्छ नि, हामी छोड्नेवाला छैनौँ, हामी अन्तर्राष्ट्रिय मुद्दा हामी उसमा लगाउँछौँ गर्छौँ, हामी चुप लगाएर बस्दैनौँ। तर हाम्रो गुरुले तपाईँहरूले मैले अघि नै भने पत्रकार साथीहरूले पनि भन्ला अथवा विभिन्न मान्छेहरूले जो हाम्रा अब कति अघि नै साथीहरूले कुरा गरिसक्नु भएको छ, यहाँ चाहिँ सङ्घ संस्थाहरू पनि छन् यहाँ त्यहाँ जोसुकै होस्, आज हाम्रो गुरुको विरुद्धमा जो जो लागेका छन्, जो सङ्घ संस्थाहरू लागेका छन् खबरदार, सर्वज्ञ परम पूज्य हामी चुप्प लागेर बसेका छैनौँ, हामी निरह छैनौँ, हामी यो शर्तमा निरह छौँ, गुरुजीबाट चाहिँ वचन भएको छ, उहाँले तपाईँहरू चुइक्क पनि नबोल्नुहोस् है, राज्यले आफ्नो काम गरिरहेको छ, राज्यले हामीलाई दमन गरेको छ भने तपाईँहरूलाई चित्त दुख्नु स्वाभाविक हो, तपाईँहरूको गुरुलाई तपाईँको धर्मगुरुलाई चाहिँ आज दमन गर्दाखेरि तपाईँहरूको चित्त दुख्नु स्वाभाविक हो, तर चित्त नदुखाउनुहोस्, सबैको पालो आउनेछ, सबैको समय आउनेछ। आज गुरु भनेको यस्तो गुरु हो, विभिन्न अघि नै एकजना हाम्रा बुद्ध लामाजीले पनि भन्नु, विभिन्न हिजो पनि पसलहरू कतिको सुकेको थियो र बुद्धले पनि विभिन्न धर्मगुरुहरूलाई चाहिँ रोक्ने काम गरिएको थियो, आरोप लगाउने काम गरिएको थियो, बुद्धहरूले पनि पेट बोकेको आरोप लगाइएको थियो, त्यस्तै धर्मगुरुहरूलाई इसाईका दुनियाँ धर्म गुरुहरूलाई यस्तै आरोप प्रत्यारोप लागेको थियो, नलागेको होइन साथीहरू। त्यसो भएको हुनाले हाम्रो गुरुको वचन चाहिँ तपाईँहरूले, मैले अघि पनि भने तपाईँहरू किन निराय जस्तो चुप लगाएर यति पत्रकार सम्मेलन गरेर छोड्ने त भन्ने कुराहरू पनि आयो, हाम्रो गुरुको वचनभन्दा हामी तलमाथि जान सक्दैनौँ। गुरुले तपाईँहरू आवेगमा नआउनुहोस् है, मैत्री भाव गुरुमा, गुरु यो संसारमा किन अवतरित हुनुभयो त भन्दा संसारलाई मुक्ति र मोक्ष प्रदान गर्न लागि आउनुभएको र शान्ति फैलाउन लागि आएको। त्यसो भएर गौतम बुद्ध, यहाँ म अलिकति बुद्धका साथीहरू अनुयायीहरूलाई म के भन्न चाहन्छु भने, केही क्रिस्चियन साथीहरूलाई, बुद्धिस्ट साथीहरूलाई, तिब्बतन साथीहरूलाई म भन्न चाहन्छु, बुद्धले दिनुभएका पञ्चशील पालना नभएको कारणले गर्दाखेरि बुद्ध के अरे यो संसारमा फेरि महासम्बोधि धर्मसँग गुरुजी आज यत्रो दुःख चाहिँ सामना गर्न आउनुभयो यो संसारमा, अवतरित हुनुभयो किनभने तपाईँ हामीलाई शान्तिको ज्ञान बोध गराउनको निमित्त आउनुभयो, जसको कारण आज हाम्रा मुक्ति र मोक्षको लागि उहाँ आउनु हुँदाखेरि आज उहाँले जेल बस्नु परेको छ होइन, नभएको आरोपहरू चाहिँ उहाँलाई लगाएको छ, यो आरोप कुनै ठुलो कुरा होइन, वा राज्यले लगाएको कुराहरू हो, यो साथीहरूले भनेको कुरा केही साथीहरूले अघि नै स्पष्ट पारिसक्नु भएको छ। त्यो भएको हुनाले यहाँ हाम्रा मलाई म एकदमै बोल्न सक्ने स्थिति पनि छैन, गुरुलाई आज हामी जेल राख्दै गर्दाखेरि यहाँ उपस्थिति हुँदा म बोल्न सक्ने अवस्थामा पनि छुइनँ, गाह्रो भइरहेछ मलाई, मेरो विवेक चले हाम्रो सङ्घमा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले उहाँलाई भनेको थिएँ हामी आन्दोलन किन नगर्ने, जसरी बुद्ध भगवान्ले विश्वलाई चिनाइएको थियो भने आज हाम्रो देशमा यो देवभूमिमा यस्तो देवगुरु भगवान अवतरित हुँदाखेरि यदि जीवित भगवान हो भने यदि
सर्वज्ञ परम पूज्य महासम्बद्ध धर्मसंघ गुरु तपाईहरुले चिनिने नाम रामलाल बन्धन जिउ नै हो। अब सम्पूर्ण सङ्घभक्तहरु सम्पूर्ण विश्वभरि चाहिँ हामीले शान्ति फैलाउनु छ। यो आन्दोलन नगर्नुको कारण चाहिँ गुरुको आदेश आज्ञा पालना गर्नु परेको हुनाले हामीले नगरिएको हो। तर अब फेरि पनि हामी गुरुलाई गएर प्रस्ताव राख्नेछौँ, गुरु वचन फेरि के हुन्छ त्यो अनुसार हामी अगाडि बढौँला। पानी परिरहेको छ, त्यसो भएको हुनाले म मेरो शब्दहरू यही अन्त गर्न चाहन्छु। बोधी श्रवण धर्म सङ्घ अध्यक्ष नीलबहादुर मेमेथिङलाई आफ्नो भनाइ चाहिँ सर्वप्रथम मैत्री मङ्गलम। अजर अमर अविनाशी सात सौ सत्य सर्वज्ञ महाबली महामय मैत्री महासम्बोधि धर्म संघ गुरुजीको चरण कमलमा कोटि कोटि प्रणाम। र स्वयं महा आमाजीको चरण कमलमा पनि प्रणाम, बाल गुरुको चरण कमलमा प्रणाम, यहाँ उपस्थित हुनुभएका धर्मगुरु जुहरूलाई पनि प्रणाम, र यहाँ उपस्थित हुनुभएको धेरै बेरदेखि उभिएर यसरी ध्यानपूर्वक एकदम स्वच्छ मनले उपस्थित हुनुभएका सहभागी हुनुभएका पत्रकार मैत्री पत्रकार भनौँ, मैत्री समन्वय संस्था भनौँ, या मित्र भनौँ, यहाँहरूलाई पनि धेरै धेरै मैत्री धन्यवाद, मैत्री मङ्गलम। र हाम्रो उपस्थित हुनुभएको धेरै बेरदेखि सङ्घका अनि मेमेहरू र अन्य गाउँले गाउँबाट आउनुभएका सम्पूर्णलाई पनि हाम्रो सङ्घको तर्फबाट चथोप सय दिवाइन्छ। यो चाहिँ एउटा कस्तो होला, यो चाहिँ के भन्यो भन्न तपाईँहरूलाई लाग्ला, एउटा मैत्री भाषा हो। चथोप सय दिवाइन्छ भनेको चाहिँ सम्पूर्णमा मैत्री मङ्गलम है भनेको है, यो चाहिँ फेरि यो मैत्री भाषा हो। र यो आज हाम्रो यो चाहिँ पत्रकार सम्मेलन गर्नुको तात्पर्य चाहिँ हिजो सर्लाही जिल्लाको अदालतबाट हाम्रो महासम्बोधि धर्मसङ्घ गुरुजीको गुरुजीलाई अनायस र बनावटी मुद्दा तयार गरेर उहाँलाई चाहिँ यहाँ चाहिँ जेल डन्डा गरेको बापत हामीले उहाँलाई अन्याय भयो, हामीले न्याय पाउनु पर्यो, गुरुलाई छुट्टै रिहा हुनु पर्यो भन्ने मनसायले यो हाम्रो सङ्घबाट यो पत्रकार सम्मेलन गरिएको हो। पटक पटक आफ्नै सङ्घको साथीहरू पनि बाटो पनि यो किन यो चाहिँ आन्दोलन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यो नगरिकन शान्ति आउँदैन, गुरुले न्याय पाउँदैन, किन चुप लगाएर बसेको भने कति साथीहरूले गाली गर्यो, अस्ति अघि पनि गाली गर्दै थियो, गर्नुपर्छ होइन। तलबाट गुरु धर्मसङ्घ गुरु के भन्नुहुन्छ भने क्रान्ति गरेर हुँदैन, क्रान्ति गर्नु हुँदैन, पार्टी अन्य संस्थाहरू जस्तो गरेर आन्दोलन गर्ने, कुटपिट गर्ने, कुटामार गर्ने, अङ्गभङ्ग भयो भने धर्मको अस्तित्व नै के रहन्छ र? तपाईँहरू शान्ति भएर बसिदिनुहोस्, शान्ति भएर बस्दाखेरि गुरु सत्य छ, सत्य काम हुन्छ, ढिलो चाँडो बत्तै हो भन्नुभएको हुनाले हामीले शान्तिमय वातावरण, मैत्री भावना, मैत्रीबाट शान्ति, मैत्री र शान्तिलाई एक ठाउँमा राखेर हामी उभिएको छौँ। जस्तो सगरमाथाले चिनाएको छ भने, यो बुद्धले चिनाएको थियो भने, अहिले महासम्बोधि धर्मसङ्घ गुरुजीले पहिचान राखेको छ, हाम्रो अस्तित्व हाम्रो शिर उच्चा बनाउनु भएको छ। त्यस्ता गुरुलाई कैदमा राखेर संसारको प्राणीलाई उद्धार गर्नुपर्छ, जङ्गल वनस्पतिहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यही नै हाम्रो प्राण हो, त्यही नै हाम्रो धन हो भन्नु। त्यस्ता गुरुलाई चाहिँ अब जेलमा राखेर जो राज्य सत्ता चलाइरहेको छन् यस्तो भइरहेको छन्। कानुनलाई म गल्ती भन्दिनँ, कानुन सबै मिलेर बनाएको कानुन हो, तर कानुन चलाउने व्यक्तिले विवेक नपुर्याएको हो कि नपुर्याएको हो भन्दा केही फरक अतियुक्ति पर्दैन जस्तो लाग्छ मलाई। यो वास्तवमा सत्यमाथि अन्याय भएको छ, कुनै पनि प्रकारले भए पनि गुरुलाई रिहाई हुनुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो अनुरोध हो।
विश्वमा कस्तो लडाइँ भएर कस्तो क्षति भइरहेछ, कस्तो महँगी फपिरहनु पर्छ, त्यहाँ भएको लडाइँहरूले, विदेशमा भएको लडाइँले हामीले त्यो मार हामीले भोगिरहेको छ। हाम्रो देशमा शान्ति गुरु नै शान्तिको बोध हुनुहुन्छ, गुरु नै धरतीमा अमर तत्त्व एउटा अचम्मक एउटा मणि रत्न हुनुहुन्छ, त्यसलाई तपाईँ हामीले सबै मिलेर बचाउनुपर्छ भन्ने हृदयदेखि तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै यो आजको पत्रकार सम्मेलन अन्त गर्न चाहन्छु। सबै सम्पूर्ण यहाँ उपस्थित भएका मित्रहरूलाई सङ्घहरूलाई चथोप सैदी वाइन्छ मैत्री मङ्गल। एकछिन ल पत्रकार, हेलो हेलो हेलो, पत्रकार साथीले सिन्धुका चिया पसलमा चाहिँ भेटौँ होला, यता अगाडि थियो यहाँ छेउमा। जे होस् पानी पर्यो साथीभाइहरू, कुराले पसन्द त हान्दै थियो के भन्छ ए ल बिगरका दिनुहोस् नआउँदै थियो मान्छे इको र मनोरञ्जन मलाई चाहिँ राम्रै लाग्छ, अरूले अलिकति अपसन्द पाउँछ त्यो चाहिँ भएन भएन मात्रै मा भएन तिमीहरूलाई के भन्दा पनि चिया पसल जाने है, बोलाइसक्यो रिसाउँदैन क्या।